नमस्कार। एसटिभी च्याटमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। एसटिभी च्याटको आजको अङ्कमा हामी चर्चा गर्नेछौँ यो नेपालको अहिलेको राजनीतिको। चर्चा हुनुपर्ने थियो कोभिडको सङ्कटको, कोभिडको सङ्क्रमणको, यसलाई कसरी निरूपण गर्ने भन्ने बारेमा। तर बहस गर्नु परेको छ त्योभन्दा गहिरो राजनीतिक सङ्कटको बारेमा। कोरोनाको सङ्क्रमणले मानिसहरूको ज्यान लिइरहेको छ। राजनीति सङ्कट गहिरिँदै जाँदा यसले राजनीतिक प्रणालीकै ज्यान लिन्छ कि भन्ने प्रश्न उठिराखेको छ। अब यो मुलुक, यो राजनीतिक प्रणाली कतातर्फ जान्छ होला? सुरक्षित कोषबाट छ, असुरक्षित कोषबाट भइराखेको छ। आजको अङ्कमा हामी मूल रूपमा हाम्रो राजनीतिक प्रणालीको, हाम्रा राजनीतिक पात्रहरूको र परिपाटीको बारेमा चर्चा गरिन्छौँ। हामीसँग कुराकानीको लागि यति बेला स्टुडियोमा मुमाराम खनाल हुनुहुन्छ। तपाईँलाई स्वागत छ। धन्यवाद, नमस्कार। कुराको सुरुवात यहीँबाट गरौँ न। अब कोभिड छ, अध्ययन गर्ने अवसर पनि मिलेको छ, बस्ने, हेर्ने, आफैलाई पनि भनौँ न एउटा चाहिँ नि आत्मसमीक्षा गर्ने अवसर पनि मिलिराखेको छ। तपाईँ घरै बसेर अध्ययन गर्दै पात्रहरूको बारेमा, हाम्रो राजनीतिक दलका नेताहरूको कामको, क्रियाकलापको, मध्यरातसम्म अहोरात्र खटिएर गरेको कामको यी सबै समीक्षा गर्दाखेरि चाहिँ निष्कर्ष के निकाल्नु भएको छ? धन्यवाद प्रकाशजी। सबैभन्दा पहिले त म तपाईँको प्रश्नको उत्तर दिनुभन्दा अगाडि अहिले चाहिँ यो कोभिडको महामारीले जुन ढङ्गले चाहिँ नेपालमा जनको क्षति भएको छ र प्रत्येक घरमा करिब एकजना सङ्क्रमित प्रत्येक घरमा हुने जस्तो अवस्था चाहिँ पैदा भइरहेको छ। र यो बेलामा राज्यको सामान्य स्वास्थ्यप्रतिको लापरवाहीले डाक्टर गोविन्द केसीले भन्दै आएको कुरा अहिले हाम्रो मनमा सायद सबैलाई लाग्यो होला। राज्यले स्वास्थ्यको दायित्व नलिँदाखेरि शिक्षा क्षेत्र अस्तव्यस्त त्यस्तै छ। हामी अहिले यो कोभिडको चाहिँ महामारीको कारणले गर्दा मैले स्वास्थ्यमा मात्रै बढी जोड दिन खोजेको हो। राज्यको चरम लापरवाहीले कुन हदसम्मको अवस्था उत्पन्न हुने रहेछ भन्ने कुरा अहिले देखिएको छ। र म ती सबै राज्यको सामान्य स्वास्थ्यप्रतिको लापरवाहीको कारणले, जसको मैले त यसलाई चाहिँ सामान्य मृत्यु पनि मान्दिनँ, राज्यको नीतिगत नीतिगत निर्णयले गर्दाखेरि भएको एक प्रकारको राज्यले गरेको हत्या मान्छु। र ती सबै मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली र समवेदना प्रकट गर्न चाहन्छु। र यी सबै चाहिँ अहिले जो बिरामीहरू हुनुहुन्छ उहाँहरूको घरमा जुन खालको एउटा दुःख कष्ट छ र हस्पिटलको बेड छैन भन्ने त्राइमाम छ। एकातिर रोगको व्याधि छ भने अर्कोतिर राज्यको चाहिँ यो अवस्थामा चाहिँ राजनीति गर्ने दलहरू मात्रै छन्, जनताको आँसु पुछ्ने कुनै पनि दलहरू छैनन्। यस्तो बेलामा चाहिँ उहाँहरूप्रति गहिरो संवेदना प्रकट गरेर कार्यक्रम सुरु गरौँ जस्तो मलाई लाग्छ। यो ठिक कुरा गर्नु। र जहाँसम्म तपाईँको प्रश्न जुन तपाईँले चाहिँ सङ्केत गर्नुभयो, अहिले यो महामारीको बेलामा जे जस्तो चाहिँ अवस्था चाहिँ मुलुकले भोग्दैछ, यसको अन्तर्यमा जाँदाखेरि हामीले के देख्छौँ भने विगत चाहिँ 70-72 वर्षको इतिहास भयो। राजनीतिक दलहरू मुख्य रूपमा चाहिँ लेफ्ट पार्टी र कङ्ग्रेस चाहिँ जन्म भएको र यी वर्षहरूमा उनीहरूले चाहिँ जे सिके, समाजलाई चाहिँ गहिरो गरेर उनीहरूले चाहिँ यसरी इन्जिनियरिङ गर्दै कि सामाजिक इन्जिनियरिङ आफैमा जटिल कुरा हो, त्यो सोसल इन्जिनियरिङ भन्छ, त्यो चाहिँ गर्नुमा हाम्रो आपत्ति होइन। उनीहरूको आफ्नो दललाई नेपाली जनतासँग जरा गाड्ने गरेर उनले चाहिँ त्यो सामाजिक इन्जिनियरिङ गरे, जसका कारणले गर्दाखेरि 70 वर्षको इतिहासमा 80 वर्षको इतिहाससम्म पनि उनीहरूकोले गाडेको त्यो जरा यति बलियो गरी चाहिँ त्यहाँ घुसिसकेका छ, जसलाई राजनीतिक दलहरूले त्यति गहिरो जरा गाड्नु हुँदैन समाजमा। र त्यो समाजलाई जति खुकुलो राख्नुहुन्छ त्यति नै बढी के हुन्छ भने यस्तो प्रकारको गलत जुन प्रणालीमा चाहिँ हस्तक्षेपहरू हुन्छन्, जुन तपाईँले सङ्केत गर्नुभयो, ती प्रणालीगत हस्तक्षेपहरू, ती संस्थागत हस्तक्षेपहरूलाई एक हदसम्म तपाईँले सुधार गर्न सक्नुहुन्छ। तर तपाईँले चाहिँ यसरी त्यो जरा गाडिदिएको छ कि त्यसमा चाहिँ जुन पिरामिड आकारमा उहाँहरूले आफ्नो सङ्गठनको धरातल बनाउनु भएको छ, त्यो सबभन्दा तल एउटा यस्तो वर्ग छ जुन वर्गलाई तपाईँले नखलबलाइकन त्यो आफ्नो एउटा स्वार्थको पिरामिडबाट बनेको जुन साङ्गठनिक धरातल छ, त्यो धरातललाई खलबलाउन नसकेका कारणले, उहाँहरूले गरेको गलत इन्जिनियरिङका कारणले उहाँहरूमा जुन खालको एउटा यस्तो महत्त्वबोध पैदा भएको छ कि हामीले जे गरे पनि
कुनै पनि हामी त राजनीतिक दलहरू यसरी बनेका छन् कि हामीले जेसुकै काम गरे पनि, जस्तोसुकै अनुत्तरदायी काम गरे पनि हामीलाई चाहिँ हटाउन सक्ने कुनै पनि ताकत यो देशमा छैन भन्ने उहाँहरूलाई गहिरो गरी भित्र छ। यो कुनै एउटा राजनीतिक दललाई लागू हुन्छ कि सबै होइन, सबै राजनीतिक दलहरूलाई अहिलेसम्म बनेका जो चाहिँ मैले अघि नै भने साना दलहरू पनि आज मात्रै बने होइन। तपाईँले एउटा मोहन विक्रमजीकै दल लिनुभयो भने पनि त्यो 6 सालदेखि जोडिन्छ, रोहितजीकै दल लिनुभयो भने त्यसको आधार चाहिँ त्यति बेला साना वा ठुला। जस्तै भन्नुहोस् न, उहाँहरू किन मोहन विक्रमजी अहिले 88 वर्षको करिब हुनुभयो, म उहाँलाई सम्मान गर्छु, वृद्ध नेता हुनुहुन्छ, कम्युनिस्ट पार्टीमा लामो लाग्नु भएको छ, तर अहिले पनि उहाँ कार्यकारी अध्यक्ष हुनुहुन्छ 88 वर्षसम्म। तपाईँ कल्पना गर्नुहोस् अरू नेताहरूको, उहाँ त अझ प्रधानमन्त्री बन्नु भएको छैन, राज्य सत्ताको दोहनमा उहाँ सम्मिलित हुनु भएको छैन। तर पार्टी स्ट्रक्चरको कुरा गर्दाखेरि मैले के भने यो सोसल इन्जिनियरिङ यति डेन्जर कुरा हो राजनीतिका लागि। एक तहसम्म त्यो चाहिन्छ, एउटा चाहिँ बिन्दुसम्म त्यो चाहिन्छ होइन। जसलाई तपाईँले सामाजिक इन्जिनियरिङ गर्नु भनेको त समाजका हरेक तबकालाई कन्भिन्स गर्नु हो। यो तलसम्म जुन जरा गाडेको तपाईँले जुन कुरा गर्नुभयो नि, यो पिरामिड शैलीमा यसले असर के गर्यो? असर के गर्यो भने राजनीतिक दलहरूलाई जो इनर इन्जिनियरिङ भन्छ, अर्को इन्जिनियरिङ छ। इनर इन्जिनियरिङ भनेको तपाईँमा करुणा, दया, माया, प्रेम यी सबै कसरी पैदा हुन्छ र एउटा मान्छेले चाहिँ घृणा होइन, आक्रोश अनि चाहिँ गाली, बेइज्जती यो कसरी चाहिँ पैदा हुन्छ भन्दाखेरि यसको अर्थ के हो भने तपाईँले आफूलाई कस्तो इन्जिनियरिङ गर्नुभएको छ। तपाईँको इन्जिनियरिङ गर्न त तपाईँ नै स्वतन्त्र हुनुहुन्छ नि। मान्छेले आफ्नो मनभित्र त तपाईँ बाहेक कोही पस्दैन। तपाईँले आफूलाई बनाउनको लागि होइन, तपाईँले मान्छेलाई माया गर्न सक्नुहुन्छ, तपाईँले मान्छेलाई घृणा पनि गर्न सक्नुहुन्छ। तपाईँले मान्छेलाई चाहिँ उठाएर सडकबाट उठाएर चाहिँ थुप्रै मान्छेहरूले चाहिँ बुढाबुढी लगेर पालेका छन्, तर तिनैका छोराछोरीले किन ती बुवा आमालाई चाहिँ सडकमा छोडिदिए त? मान्छे त उयो। तर उसको इनर इन्जिनियरिङ गर्न नेपालका राजनीतिक दलहरूले कहिले पनि गरेनन् आफ्नो। उनीहरूमा कुनै करुणा आएन, संवेदना आएन। कुनै एउटा नेतामा संवेदना आउँथ्यो भने 1 वर्षदेखि कोभिडबाट जुन खालको चाहिँ महामारी छ, झन् अहिले चाहिँ जति नागरिकको चाहिँ जुन खालले शहादत भइराखेको छ होइन, जुन ढङ्गले चाहिँ मृतकको सङ्ख्या बढ्दै गइराखेको छ, यसप्रति कुनै संवेदना देख्नुभयो र कुनै राजनीतिक पार्टीले कोभिडको महामारीसँग जुझ्न भनेर कुनै तपाईँले चाहिँ कुनै राजनीतिक पार्टीले त्यसको चाहिँ आकस्मिक बैठकहरू गरे, कुनै आकस्मिक चाहिँ राहतका कार्यक्रमहरू बनाए, राज्यले बनायो? केही पनि छैन। राज्य चाहिँ जथाभावी चलिरहेको छ र अहिले यो इन्डिभिजुअल एकजना मान्छेले एउटा सिलिन्डर बोक्ने, एउटा सिलिन्डर सहयोग गर्नेमा गइराखेको छ। त्यो त एउटा राज्यको अगाडि एउटा व्यक्तिले गर्ने भने त त्यो त नगण्य केही पनि, त्यसले कुनै एकजना मान्छेको चाहिँ ज्यान बचाउन त्यसले मद्दत गर्छ, त्यो राम्रो कुरा हो। तर जबसम्म राज्य हुँदैन, राज्यले त्यो गर्दैन, कुनै पनि व्यक्तिबाट स्वतन्त्र पहल गर्ने भनेको कुरा त्यो चाहिँ हात्तीको मुखमा जिरा मात्रै हो। हेर्नु, राज्यले चाहिँ किन गर्दैन? मूल दायित्व त उसको हो। स्वास्थ्य सम्बन्धी स्वास्थ्य माफियाहरूले जुन ढङ्गको राज्यका पोलिसीहरूमा इन्टरभेन्सन गरेका थिए, अहिले प्रधानमन्त्रीलाई भन्नुहोस्, उहाँलाई राजनीति गर्न जति पनि फुर्सद छ। भर्खरै उहाँका आफ्ना पार्टीका पत्रकारहरूलाई चाहिँ भेटेर 3 घण्टा चाहिँ उहाँले चाहिँ प्रशिक्षण दिनुहुन्छ। अझ उहाँले आफै चाहिँ मिसन जर्नलिजमको कुरा गर्नुहुन्छ र आफ्ना पार्टीका गुटका बाहेक कसैलाई पनि बोलाउनुहुन्न आफ्ना चाहिँ प्रधानमन्त्रीको कार्यक्रममा होइन। र उहाँलाई चाहिँ एउटा पत्रकार सम्मेलन गर्दाखेरि सरकारको तर्फबाट त्यो 1 मिनटमा त्यो पत्रकार सम्मेलन सकिन्छ, तर उहाँले चाहिँ पत्रकार सम्मेलन गर्नुहुन्छ 3 घण्टा। अनि यस्तो फुर्सद भएको प्रधानमन्त्रीलाई अनि राज्यको चाहिँ यो खालको भयावहमा काहीँ तपाईँले चाहिँ काहीँ बोलेको र यसप्रतिको संवेदनशीलता देख्नुभयो? त्यो अघि तपाईँ एउटा शब्द हो, त्यो मैले अघि तपाईँले ठ्याक्कै भन्नुभयो नि, करुणा भाव भन्नु हो। यो चाहिँ के भने नेपालका राजनीतिक नेताले सबभन्दा पहिले आफ्नो चाहिँ इनर इन्जिनियरिङ भन्छ क्या त्यसलाई। इनर इन्जिनियरिङ भनेको के हो भन्नुहुन्छ भने आफूलाई बनाउने कुरा केही पनि छोडिदिए उनीहरू आफू कसाई जस्ता छन् होइन, जसले चाहिँ मान्छेको मासु काट्नु। कसाईले त जनावरको मासु काटेर अरूलाई चाहिँ सर्भिस गर्छ होइन। तर उहाँहरू के हो भने राज्यको गलत पोलिसीले मान्छे मर्यो भने त्यो चाहिँ सत्ताले मारेको हुन्छ कि। यो अहिले जुन कोभिडको कारणले मानिसहरूको मृत्यु भइराखेको छ, सङ्क्रमित पनि भइराखेका छन्, मृत्यु मात्रै पीडा होइन नि त? होइन। तपाईँ महिनौ सङ्क्रमित भएर त्यो जुन हिरिक भएर बस्नुभएको त्यो चान्चुने पीडा होइन, मृत्यु बराबरको पीडा छ नि त्यहाँ। बिल्कुल। त्यसमा पनि राज्यलाई उत्तिकै दोष जान्छ? बिल्कुलै। किन भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने जहाँ शासकहरूले यो पेन्डेमिकको बेसिक प्रिन्सिपल बुझेका थिए, उदाहरणको लागि जर्मनी हेर्नुहोस्, पोहोर साल नै एन्जेला मर्केलको एउटा अन्तर्वार्ता हेरेको थिएँ मैले।
यसको चाहिँ सामान्य फेनोमेना। उनी त ल भौतिक विज्ञानको मास्टर्स हुन् उनी, होइन? र उनी अहिले चर्चामा पनि छन्। विदाई हुँदाखेरि जुन खालको उनको चाहिँ सादगी देखियो, संसारले चाहिँ प्रशंसा गरेछ। त्यो लेभलको चाहिँ आशा त यिनीहरूसँग हामी गर्दै नगरौँ। मैले भने यिनीहरूको भित्र कुनै हृदय, मान्छेको हृदय छ भन्ने लाग्दैन मलाई। यिनीहरूभित्र कुनै संवेदना छ भन्ने लाग्दैन मलाई। त्यो केपी ओली मात्रै होइन, त्यसपछिका सक्सेसरहरूको तपाईँ हेर्नुभयो भने पनि उनीहरूले त यो बेलामा केपी ओलीले यो राज्य जेसुकै गर, हामी चाहिँ कोभिडमा केन्द्रित हौँ भनेको भए त नेपाली जनताको सहानुभूति त हुन्थ्यो। तर जनताबाट उनीहरूले सहानुभूति लिन्नन्। अघि मैले भने नि, उहाँहरूले कस्तो बनाउनु भएको छ। ल कम्युनिस्ट पार्टीकै कुरा गरौँ। उहाँहरूले चाहिँ भयङ्कर गर्वसाथ के भन्नुहुन्थ्यो, हाम्रो चाहिँ 18 लाख त पार्टी सदस्य छन् रे उहाँहरूका, 50 लाख त उहाँहरूका चाहिँ शुभेच्छुकहरू छन् रे, 4 लाख त उहाँहरूका नेता मात्रै छन् रे। छन् होला त्यो। तर ती नेताहरू ती सबै एउटा पुलिस बाहेक तपाईँ चाहिँ कहीँ कोभिडको बेलामा, सङ्कटको बेलामा कसैले देख्यो? कसैले देखेन। ती कार्यकर्ताहरू कहाँ छन् त? ती केका लागि चाहिँ यो राज्य दोहन गरेर बसेका छन् त? यो राज्यको दोहन गर्नेमा सबभन्दा उनीहरूका कार्यकर्ता र नेताहरू छन्। अनि तिनलाई राज्यले हामीले तिरेको कर, मैले तिरेको कर यिनीहरूको लागि चाहिँ पार्टी बनाउनको लागि मैले कर दिएको हो कि मुलुक बनाउन दिएको? त्यस कारणले मलाई चाहिँ के लाग्छ भन्नुहुन्छ भने यिनीहरू सबै चाहिँ परजीवी भएर बाँचे जीवनभर। आफैले काम गरेर यिनी बाँचेनन् कहिले पनि। अनि परजीवी भएर बाँच्नु भनेको राज्यको चाहिँ दोहन गरेर बाँच्ने हो। र यिनीहरूलाई आफ्नो ज्यानको सबभन्दा माया किन छ भने यिनीहरूले त्यो खालको चाहिँ त्यो खालको त्यो सेक्रिफाइस गर्नको लागि त यिनीहरूलाई त काम नगरिकन चाहिँ बसेर खाने जुन बानी लागेको छ, किन चाहिँ जनताको चाहिँ साथ दिने? किन जनतासँग चाहिँ त्यो रिस्क लिएर चाहिँ कार्यक्रम बनाउने? किन राहतका कार्यक्रम लिएर हिँड्ने? शासकहरूमा यो मनोभावना कति बेला पलाउँछ? जस्तो चाहिँ भारतमा पनि यो कुरा उठिरहेको छ मोदीजीको सन्दर्भमा। कहिले त्यहाँ गोबर दलेर हिँडिरहेका छन् मान्छे, कहिले के गरिरहेका छन्, कहिले यो केही पनि हुँदैन भनेर कुम्भ मेला गरिरहेका छन् स्वयं मोदीजी। हामी कहाँ पनि एक किसिमको लगभग मिल्दोजुल्दो अवस्था छ। शासकहरूमा यो मानसिकता कति बेला? होइन, दुईटै शासकमा मैले मोदी र ओलीको जुन चाहिँ मनोविज्ञान हो त्यो मनोविज्ञानमा केही फरक देख्दिनँ। इन्डियाको पनि के छ भन्नुहुन्छ भने त्यहाँ जुन एक प्रकारले इन्डियालाई तीनटा इन्डिया, भारत र हिन्दुस्तान भनिन्छ क्या, तीनटा छ भारत भनिन्छ, होइन? त्यो अहिलेको त हिन्दुस्तान भारत हो, जो हिन्दुत्वको नारामा चाहिँ बढी त्यसले आफूलाई चाहिँ आरएसएसको बलमा टिकेको चाहिँ सरकार हो नि त। हिजो मात्रै मैले रामचन्द्र गुहा, जो भारतका चाहिँ असाध्यै बौद्धिक मानिन्छन्, रामचन्द्रको गुहाको एउटा आर्टिकल पब्लिस भएको छ। मैले मेरो सोसियल मिडियामा पनि, ट्विटरमा मैले चाहिँ त्यसलाई सेयर गरेँ। ओली र उनीमा चाहिँ खासै फरक चाहिँ उनले सर्सिउँको तेल अनि नरिवलको तेल, तोरीको तेल चाहिँ 3 पटक चाहिँ बिहान, दिउँसो र बेलुकी कानमा हाल, के अरे नाकमा हाल, र नाकमा हालेर चाहिँ सुँग तान भनेर भनेका छन्, होइन? र त्यहाँबाट सुरु गरेका छन् उनले चाहिँ आर्टिकल। र यी स्क्रल इन भन्नेमा छापिएको छ हिजो नै एउटा आर्टिकल। र त्यसले जुन देशभरि चाहिँ त्यो जुन तबाह मचाएको छ त्यसबाट कुनै पनि प्रकारको संवेदना त मोदीमा पनि देखिँदैन। यस्ता चाहिँ कट्टरता, जुन चाहिँ धार्मिक कट्टरताको चाहिँ जगबाट उभिएका चाहिँ मान्छेहरू हुन्छन् जसको परिवार पनि छैन। एक प्रकारले भन्नुहुन्छ नि, परिवार, छोराछोरी, त्यो माया प्रेम पनि एउटा कुरा हो, त्यो पनि एउटा चाहिँ जीवनको एउटा महत्त्वपूर्ण पाटो रहेछ क्या। र साथीभाइ हरेकसित पनि चाहिँ एट्याच हुने, त मानवीय करुणाको हिसाबले हेर्ने भने उनी त धार्मिक मान्छे छन् नि, देखिन्छन्, होइन? देखिन्छन्। तर वास्तवमा यो धार्मिक भन्नु र आध्यात्मिक भन्नु फरक कुरा हो। अच्छा, अध्यात्मले के गर्छ भन्नुहुन्छ नि, तपाईँलाई कुनै मूर्ति पूजा, श्रीरामको मन्दिर चाहिँदैन। आध्यात्मिक मान्छेलाई श्रीरामको मन्दिर पनि चाहिँदैन, मस्जिद पनि चाहिँदैन, न त कुनै ढुङ्गाको मूर्ति चाहिन्छ। आध्यात्मिक मान्छे भित्रैदेखि नै आध्यात्मिक करुणा हुन्छ उसँग, त्यो माया हुन्छ, संसारलाई माया गर्छ उसले। मैले जे दृश्य अहिले देखिराखेको छु यी सबैप्रति मेरो प्रेम छ। हेर्नुहोस् त कस्तो यस्तो राम्रो गिलास छ, यहाँभित्र स्फटिक जस्तो पानी छ, यो भित्ता कति राम्रो छ, कति राम्रो रङ छ। तपाईँ हामी आफैमा सुन्दरताका प्रतिमूर्तिहरू हौँ, सबै वस्तुहरू प्रकृतिमा भएका हरेक चिज सुन्दर छ। यो देख्ने दृष्टिकोण बनाउनका लागि मैले इन्जिनियरिङ भने नि, जनतालाई कुरूप देख्छ, भोट माग्ने बेला मात्रै देख्छ, भोट माग्ने बेला चाहिँ जनता भयङ्कर राम्रो देख्छ, तर भोट मागिसकेपछि जनता चाहिँ राक्षस देख्छ। अनि यस्तो सत्ताले, अहिले भएका नेताले
त्यो संवेदनशीलता कहाँबाट ल्याउने भन्नु न। भनेपछि यो बखतमा संसदको विघटन गरेर निर्वाचनको घोषणा गर्नु, निर्वाचनमा जानु मध्यावधि भन्दै, त्यो भने पनि मानवीय संवेदनालाई बिल्कुल व्यवस्था गरिएको र यो जुन दैनिक चाहिँ करिब 200 मानिसहरू, त्यो मात्रै होइन, मानवीयताप्रतिको अपराध हो। राति मध्यरातमा राष्ट्रपति र प्रधानमन्त्री मिलेर संसद जनप्रतिनिधिमूलक संस्थाप्रति चाहिँ डकैती तरिकाले चाहिँ त्यसलाई अपहरण गरेर अनि त्यसलाई विघटन गरेर, त्यो पनि इतिहासमा 2 पटक कलङ्कित हुँदै। नेपालको इतिहासमा एउटै प्रधानमन्त्रीले 6 महिनाभित्र 2 पटक संसद भङ्ग गरेको छैन, हेर्नुहोस्, इतिहासै छैन। र इतिहासमा सबभन्दा ठुलो कलङ्कको रूपमा यो घटना साबित हुनेछ। एकातिर महामारी चलिराखेको छ, मान्छेहरू मरिराखेका छन्, अर्कोतिर उहाँहरू चाहिँ सबैतिर राजनीतिलाई यसरी सङ्केन्द्रित गरिदिनु भयो। गाउँ गाउँ गएका चाहिँ सांसदहरू पनि यहाँ आउनु पर्यो, गाउँ गाउँ गएका मान्छेहरू अब अदालतको ढोकामा जानु पर्यो, जनताको ढोकामा गएर चाहिँ अक्सिजन बाँड्ने बेलामा, जनताको ढोकामा गएर औषधि बाँड्ने बेलामा, जनताको ढोकामा गएर खाद्यान्न बाँड्ने बेलामा यिनीहरू राजनीतिका लागि चाहिँ अदालत, सिंहदरबार र जताततै हाकारमा चाहिँ राखेका छन्। हेर्नु, पोलिटिकल्ली जस्टिफाई गर्ने ठाउँ छ कि छैन प्रधानमन्त्री केपी ओलीलाई यो संसद विघटनको यो पटकको घटनालाई? होइन, कसरी जस्टिफाई गर्ने ल भन्नुहोस् न। उहाँ जुन भन्दै हुनुहुन्छ नि 76 मा गएँ, 5 मा गएँ, अनि केही नलागेर 7 मा गएँ र संविधान त म करेक्ट छु भनेर, होइन, उहाँहरूको चाहिँ दाबी जब प्रस्तुत हुन्छ नि नक्कली भए भनेर चाहिँ उहाँहरूको त पहिले नै त्यो एउटा हाम्रो चाहिँ एउटा लोककथा छ के, एउटा पाठाको नीतिकथा भनौँ, अझ लोककथा भन्दा नीतिकथा भन्छ त्यसलाई। एउटा चाहिँ बुवासोले पाठालाई चाहिँ उसलाई त निमोट्नु थियो, अनि मेरो पानी किन धमिल्याइस्, मैले पिन लागेको पानी भन्यो, दुइटै खोलाको किनारमा पानी पिन चाहिँ गएको थिएँ। म चाहिँ तल छु, तपाईँ माथि हुनुहुन्छ, खोला त माथिबाट तल बग्छ, अनि चाहिँ किन मैले कसरी चाहिँ पानी धमिल्याएँ? ए तैँले नधमिल्याएको भए पहिला तेरो बाउले धमिल्याएको थियो होला, अथवा तेरो आमाले धमिल्याएको थियो होला भनेर उसले चाहिँ, अनि त्यो बुवासोले चाहिँ पाठाको घाँटी निमोड्छ। जब तपाईँ पहिले नै एउटा चाहिँ आफ्नो चाहिँ नियत यो गर्छु भनेर तपाईँ अगाडि बढ्नु भएको छ, त्यसपछि तपाईँका लागि संविधानका धारा, संविधानमा त तपाईँले चाहिँ संविधानका व्याख्याहरू तपाईँले हेर्नुभयो भने त अनेक खालका छन्। तर यदि चाहिँ साँच्चै नै दाबी नपुगेको भए त ल शेरबहादुर देउवाका सांसदहरू यता आउनुहोस्, यता केपी ओलीजीका सांसद यता आउनुहोस् भने भइहाल्थ्यो। त्यसपछि चाहिँ त्यो दाबी सही हो वा होइन, उहाँहरूकाले हस्ताक्षर गरेको दाबी सही हो कि होइन, एकजना सांसद यताउता हुने त ओली जस्तो चाहिँ धूर्त राजनीतिज्ञले जति बेला पनि त्यो गर्न सक्ने कुरा हो होइन। र अरू फेरि मैले यसको मतलब के हो भने ओली मात्र धूर्त भने होइन, अरू त्यो ठाउँमा भएको भए पनि त्यत्तिकै धूर्त छन् फेरि होइन। तर यति झुटो चाहिँ बोल्ने चाहिँ थिएनन् होला। दिउँसो 3.5 घन्टा अगाडि आफैले म चाहिँ कुनै पनि प्रधानमन्त्रीमा दाबी गर्दिनँ, कसैले पनि चाहिँ दाबी गरेर प्रधानमन्त्री बने हुन्छ भन्नेले त्यत्रो पत्रकार सम्मेलन गरेर यति निर्लज्ज, इतिहासमा यति निर्लज्ज मान्छे प्रधानमन्त्री हुनुको त कुरै छोड्नुहोस्, कुनै पनि सार्वजनिक पदमा जान चाहिँ अयोग्य मान्छे हो केपी ओली। उहाँ फेरि त्यति बेला भन्दै पनि हुनुहुन्थ्यो कि मलाई यस्तो प्रधानमन्त्री भएर बस्नु पनि छैन। ल हेर्नुहोस्, एकछिनपछि आफ्नो दाबी प्रस्तुत गर्न जानुभयो भनेपछि भने मतलब उहाँ भन्नु एउटा कुरा हुन्छ, गर्नु अर्कै कुरा हुन्छ। यो सार्वजनिक चाहिँ व्यक्तित्व पनि, सार्वजनिक पनि कस्तो भन्नुहुन्छ भने देशको कार्यकारी प्रमुख, उसले कस्तो बोल्छ, उसले कस्तो गर्छ भन्ने कुरा सारा संसारले सिक्ने होइन, मुलुकका सबैले सिक्ने होइन। उहाँले त्यो संसदलाई, तपाईँले बडा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्छ कि 6 महिनाको बिचमा 2 पटक संसदको विघटन, कि उहाँ कमिटेड हुनुहुन्छ कि संसद चाहिँ जसरी भए पनि विघटन गरौँ भनेर। त उहाँलाई केले उत्प्रेरित गरिरहेको छ, अथवा केले उत्साहित गरिरहेको छ, अथवा किन उहाँको आँखाको तारो बन्यो त्यो संसद? अझै एउटा चाहिँ प्रश्न कुरा के गरौँ भने केपी ओली भनेको कुनै पनि पार्टीको संस्थागत जीवन र राज्य सत्ताको कुनै पनि संस्थागत जीवनलाई उनले चाहिँ कहिले पनि संस्थागत ढङ्गले नचल्ने र संस्थागत जीवन समाप्त पार्ने व्यक्तित्व हुन्। उनलाई कहिले पनि तपाईँ पार्टीमा तपाईँले पहिले हेर्नुभयो भने पनि संस्थागत डिसिजनको उनी विरुद्ध जान्थे, कहिल्यै पनि त्यो संस्थागत डिसिजनमा उनी बस्न चाहँदैनथे। र उनको पार्टीको चाहिँ स्ट्रक्चर हेर्नुभयो भने उनका पार्टीमा कोही पनि सल्लाहकार हुँदैन, उनले जे बोल्छन् त्यो सिधा आफ्नो कुरा बोल्छन्, कहीँ पनि सल्लाह गर्ने ठाउँ पनि हुँदैन उनको। अहिले त छ नि उनसँग यो टिम, यो जुन त्यो टिम त उहाँहरूको चाहिँ उहाँका सल्लाहकारहरू भनेको त उहाँको चिया पकाउने र हकार्ने र उहाँको जुत्ताको तुना लगाइदिने मात्रै हो। त्यो उहाँले ती मान्छेको सल्लाह लिनुहुन्छ, ती सल्लाह दिने लायक छन्?
सल्लाह दिन लायक एउटा मान्छे देख्नुहुन्छ त्यहाँ? उनीहरूको बोली, उनीहरूको भावभङ्गीमा, उनीहरूले गरेका सामाजिक सञ्जालका टिप्पणीहरू हेर्नुहोस् त। ती सल्लाहकार होइन, उनलाई चाहिँ नि एउटा सभ्य मान्छेले निजी ड्राइभर राख्दैन। एउटा सभ्य देशको मान्छे, प्रधानमन्त्रीको त कुरै छोड्नुहोस्, एउटा सभ्य देशको नागरिकले केपी ओलीका सल्लाहकारहरूलाई निजी ड्राइभर पनि राख्दैन। म तपाईँको टेलिभिजनबाट भन्दैछु। किन भन्नुहुन्छ भने त्यो खालको अभद्रता, त्यो खालको टिप्पणी प्रधानमन्त्रीकै सामाजिक सञ्जालबाट कस्ता ट्विट भयो देख्नुभयो नि त? हो, देखियो त्यो कुरा। त्यो त बडा तिनीहरू चाहिँ प्रेस एडभाइजर हुन, तिनीहरू चाहिँ प्रधानमन्त्रीको सल्लाहकार हुन लायक छन्। त्यस्तै मान्छे उहाँले किन रोज्नुभयो त? रोजेको त आफू जस्तो हुनुहुन्छ त्यस्तै रोज्नु। आफूले मैले भने नि अघि, हो यसैमा उदाहरण दिनुहोस् न। भारतमा मनमोहन सिंह प्रधानमन्त्री हुँदा 2 जना आर्थिक सल्लाहकार कहाँबाट ल्याए हेर्नुहोस् त तपाईँ? संसारका सबभन्दा प्रतिष्ठित युनिभर्सिटीमा पढाएका मान्छेहरू, रघुराम राजन र कौशिक बसु। भारतमा भएका ठुला अर्थशास्त्रीहरूप्रति पनि उनको विश्वास भएन। यी सल्लाह दिन लायक हुन् भन्ने उनलाई लागेन, किनभने उनी विद्वान थिए। कस्ता सल्लाहकार चाहिन्छ सरकारलाई भन्ने कुरा उनी बुझ्थे। अनि केपी ओलीले कस्ता सल्लाहकार ल्याउने त? आफूभन्दा कमजोर, आफूले हकार्न सक्ने, आफूले चियापका भन्दा चिया पकाउने, योसँग पैसा उठाउन जा भन्दा त्योसँग पैसा उठाउने, यी मान्छेहरू सल्लाहकार हुन्छ भनेपछि उहाँले यो संस्थागत उहाँ कहिले पनि हुन नजाने, संस्थागत निर्णय पनि कहिले पनि नमान्ने। तपाईँले हेर्नुहोस् न, संसद छँदाछँदै अध्यादेशबाट चाहिँ देश चलाउने चाहिँ उहाँको मनसाय लुक्या हो र। तर आज उहाँ त ती संस्थाहरू निर्माण गर्ने तहमा हुनुहुन्छ नि। हो, आज त उहाँले त संस्था त भत्काउँदै अरू त कुरै छोड्नुहोस्, आफैलाई 2/3 झन्डै 2/3 मत दिएको चाहिँ पार्टीलाई के गर्नुभयो? 3टा टुक्रा बनाइदिनु हो। केपी ओलीले 3टा टुक्रा बनाएको हो के पार्टी? मलाई अरू चाहिँदैन भने होइन। र पार्टी टुक्राउनको लागि उनले जुन अध्यादेश लिएको थिए, बरु त्यति बेला नै माधव नेपाल प्रचण्डले के गर्नु पर्थ्यो भने जति बेला ओलीले चाहिँ वैशाख 8 गते पोहोर साल जति बेला त्यो अध्यादेश लिएका थिए त्यही बेला नै एमाले बनाएर जाऊ भनिदिनु पर्थ्यो। त्यो भने भए त कमसेकम नेकपा बाँच्थ्यो नि, होइन? तर उहाँहरूले चाहिँ के गरिदिनु भयो? केपी ओलीको त्यो नियतलाई बुझ्न सक्नु भएन। केपी ओलीलाई झन् पछि झन्, किनभने उसलाई त संस्था चाहिँदैन। केपी ओलीजीलाई त संस्था चाहिँदैन। उहाँले त संस्थाहरू भत्काउने मात्रै हो। उहाँको चाहिँ के हो भने आफू एक्लै हो। उहाँ पार्टीमा पनि त्यही हो, सरकारमा जाँदा पनि त्यही हो। उहाँले चाहिँ कुनै पनि त्यस्ता निकायहरूलाई उहाँले मान्नुहुन्न, अथवा तिनलाई मान्नुपर्छ भने 3टा काम गर्नुहुन्छ। एउटा कुरा, आफूलाई चाहिँ जुन अनुकूल नहुने जुन संस्थाहरू छन् त्यसलाई चाहिँ डिजल्भ गरिदिनुहुन्छ। एउटा जस्तै अनुसन्धान आयोग भन्नुहोस् न, राष्ट्रिय अनुसन्धान विभाग छ नि, हो, त्यो आफू मातहत राख्नुभयो। त्यो त गृह मन्त्रालय मातहत हुन्छ। गृह मन्त्रालयलाई सूचना दिने नै त्यसले हो। त्यसलाई पङ्गु बनाइदिनु भयो। त्यसपछि सम्पत्ति शुद्धिकरण विभाग चाहिँ आफै राख्नु भएको छ, होइन? हो। अनि त्यस मार्फत अरूलाई चाहिँ के गर्ने भने तर्साउने, ठेगाना, अरू केही पनि होइन। त्यसलाई पङ्गु बनाइदिनु भयो। कुनै संस्थागत छैन। त्यसपछि संसदलाई चाहिँ पङ्गु बनाइदिनु भयो। उहाँले चाहिँ अरू आयोगहरू जति छन् त्यसमा चाहिँ आफ्ना कस्ता मान्छे लिएर जानुभएको छ हेर्नुहोस् त तपाईँ एकजना रेल विभागको चाहिँ मान्छेको चाहिँ सामाजिक सञ्जाल हेर्नुहोस् त। कुनै पनि मान्छे एउटा उन्नत, होइन, यसभन्दा अगाडिका चाहिँ थुप्रै मान्छेहरू उहाँले चाहिँ जो नियुक्ति गर्नुभएको छ उहाँहरूको पृष्ठभूमि हेर्नुहोस् त। त्यसपछि केपी ओलीले गर्न खोजेको के हो भन्दाखेरि एउटा यो लोकतान्त्रिक आवरणभित्र उहाँले गर्न खोजेको भनेको त्यो ज्ञानेन्द्र शाहलाई त बरु चाहिँ सौथ्यो त्यो, किनभने उनको त 250 वर्षदेखिको विरासत थियो। यी त गरिब चाहिँ चप्पल लाउन पनि नपाउने फ्यामिलीबाट आएका मान्छे हुन्। हेर्नुहोस् उनको अहिले शान शौकत सबै हेर्नुहोस् त कस्तो छ। भनेपछि मतलब यो कुण्ठा, हिटलर पनि त्यस्तै हो नि। हिटलर तपाईँ हेर्नुभयो भने जीवनभरि डेरामा बसेर त्यो कुण्ठा, त्यो पुरै कुण्ठित मान्छे नै यस्तो हुन्छ के। र यिनलाई यति धेरै कुण्ठा छ, त्यो कुण्ठाका कारणले गर्दाखेरि उनका चाहिँ अभिव्यक्तिहरू सबै अरूप्रति भयङ्कर असहिष्णु, होइन, कसैको कुरा नसुन्ने, मै जान्ने छु भन्ने। अनि त्यसपछि जत्रो सुकै चाहिँ गल्ती भयो त्यो गल्तीलाई चाहिँ कुनै पनि छैन। हेर्नुहोस् अब उनले चाहिँ परिणाम हेर्दा यस्तो खालको स्वभाव भएको मान्छे, होइन, यस्ता खालको मान्छेहरूलाई चाहिँ जस्तै एउटा इज्जतका लागि पनि तपाईँ एउटा तहसम्म, एउटा लुसुनले एउटा किताब लेखेका छन्, बडो गजबको छ क्या त्यो, आक्युको साँचो कथा भन्ने। आक्यु भन्ने एउटा पात्र छ नेपालमा, त्यसको करिब हुबहु हुने गरेर एउटा टुल्के भन्ने सिनेमा पनि बन्यो। खगेन्द्र लामिछानेजीले एकदमै ब्युटिफुल सिनेमा बनाउनु भएको छ। त्यही पात्रसँग मिल्दोजुल्दो, होइन? त्यो पात्रलाई एक तर्फ त्यो पात्र चाहिँ कुण्ठित के थियो भने सबैले उसलाई पिट्थे सानोमा पनि,
उसलाई चाहिँ गिज्याउँथे, सबै गर्थे। अनि उसलाई चाहिँ कसैले पिट्यो भने उसले चाहिँ त्यो फर्काउन सक्दैन थियो। ए ल बाउला पिटिस भनेर उसले चाहिँ छोरो बनाउँथ्यो क्या त्यसलाई। ओलीजीको के भयो भने अब एउटा तहभन्दा माथि उहाँलाई अब इज्जत बिज्जतको कुनै मतलब छैन। उहाँलाई चाहिँ त्यो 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 बेइज्जत यति भइसक्यो कि होइन। समाजमा तपाईँले थुप्रै पात्रहरू देख्नुहुन्छ नि होइन। अब कैयौँ चाहिँ पुरुष पनि महिलाहरू पनि एउटा तहसम्म चाहिँ उनीहरूले इज्जत चाहिँ हुन्छ। जब एउटा तहमा बेइज्जत भइसक्छ त्यसपछि उसलाई त्यो इज्जतको ख्याल हुँदैन। त ओली त्यहाँ पुगिसके के, त्यो निरङ्कुशताको हिसाबले पुगे, आलोचनाका हिसाबले पुगे, संस्थाहरूप्रतिको चाहिँ त्यो विध्वंसका हिसाबले पुगे, पार्टी विभाजनका हिसाबले पुगे, उनी राष्ट्रपति र प्रधानमन्त्रीको सम्बन्धकै हिसाबले पनि भन्नु न। उहाँहरूको चाहिँ प्रधानमन्त्री र राष्ट्रपतिको चाहिँ सम्बन्धलाई उहाँले यति विवादास्पद बनाइसक्नुभयो। त्यो एउटा दूरीमा चाहिँ उहाँहरूले चाहिँ संविधान त एउटा दूरीमा बसेर पनि डिसिजन गर्न सकिन्छ। त्यो संस्थागत सम्बन्ध पनि रहेन। त्यो संस्थागत सम्बन्धै यति बिग्रियो कि उहाँले राष्ट्रपति कार्यालयलाई एउटा कठपुतली मात्रै बनाउनु भयो। र फेरि सबैभन्दा बढी आपत्ति प्रधानमन्त्रीलाई त्यही नै छ कि राष्ट्रपतिलाई तिमीहरूले अमर्यादित बनायो, प्रश्नहरू उठायो, अब अदालतको विषय बनाउँदैछौ, यो मान्ने त राष्ट्रपतिको कार्यालयभित्र त्यत्रा चाहिँ बेकुबहरू किन राख्या त? उनीहरूले गरे हुन्छ, राष्ट्रपतिको रक्षा गर्नै राख्या हो। त्यो राष्ट्रपतिलाई कुनै पनि कुराहरूमा विवादास्पद भयो भने राष्ट्रपति कार्यालयले गर्ने, खण्डन गर्ने आफ्नै तरिका छन्। त्यहाँ ती परराष्ट्र सल्लाहकारदेखि लिएर सबै सल्लाहकार छन्। अनि तिनको काम के हो? केपी ओलीले नै सबै राष्ट्रपतिको चाहिँ स्पष्टीकरण दिने हो कार्यकारी प्रमुखले। झन् त्यो विवादास्पद हुँदाहुँदै उहाँले के गर्नुभयो? आफ्नै चाहिँ प्रधानमन्त्री कार्यालयको एउटा चाहिँ सानो युनिट बनाइदिनु भयो क्या राष्ट्रपति कार्यालयलाई। राष्ट्रपति कार्यालयलाई बेइज्जत गरेको, त्यसको मर्यादालाई सबभन्दा खतम पारेको कसैले छ भने त्यो केपी ओलीले छ। किन भन्नुहुन्छ भने राष्ट्रपति कार्यालयको अब विद्या भण्डारी जस्तो मान्छेलाई हामीले राष्ट्रपति बनायौँ, गल्ती त त्यहाँ हो भएको। कुनै पनि राजनीतिक पार्टीको एउटा कार्यकर्तालाई लगेर राष्ट्रपति बनाउने होइन। एपीजे अब्दुल कलामलाई किन बनाएको होला राष्ट्रपति? त्यति बेला त अझ अटल बिहारी वाजपेयी त भाजपाको चाहिँ मान्छे हो, किन एउटा मुस्लिमलाई ल्याएर बना? तपाईँले एउटा कल्पना गर्नुहोस्, कुन तहको मान्छे राष्ट्रपति हुन लायक छ? यहाँ चाहिँ हामीले त के हो भने पार्टीका चाहिँ कार्यकर्तालाई लगेर राष्ट्रपति बनाइदिन्छौँ, सभामुख बनाइदिन्छौँ, अनि यिनको सम्पूर्ण चाहिँ त्यो छताछुल्ल होइन, न त्यो मर्यादा छ, न त्यो संस्कृति, न संस्कार सिकेको छ। राष्ट्रपति भने के हो? यसमा दोष चाहिँ प्रचण्डजीको पनि उतै नै छ नि होइन? होइन, त्यो त प्रचण्ड भने त प्रचण्ड र ओलीमा त के नै फरक छ? दोस्रोचोटि राष्ट्रपति बनाउने उहाँलाई अनि 2.5 वर्षमा हामी आलो पालो गर्ने भनेको कुरालाई होइन तपाईँ 5 वर्ष खाइदिनुहोस् भनेर जुन उनले कपटपूर्ण चाहिँ निर्णय गरे नि, त्यो कुराले आज यो राजनीति यहाँ आइपुगे होइन र? होइन हो, उहाँ त लोभले 2.5 वर्ष पार्टी अध्यक्ष हुन पाउने एउटा कुरा त आफ्नो विघटित भएको पार्टी आफैले विघटन गरेर पार्टी चाहिँ सानो बनाउनु भयो। त्यसपछि चाहिँ निर्वाचनमा बिजोग हुनेवाला थियो। त्यसपछि केपी ओलीसँग चाहिँ मिलेर आफ्नो पद सेक्योर गरे हो क्या त्यो। अहिलेका पार्टी त कस्ता छन् भन्नुहुन्छ भने एउटा नेता भयो, एउटा नेता छ, त्यो नेताका गुट छन् होइन, ती नेताका पछि लाएर खानेहरू मात्रै छन् के। मैले कुनै एउटा फेयर मान्छे नेपाली कङ्ग्रेसमा त्यो छ, अझै पनि नेपाली कङ्ग्रेसमा त्यो आलोचना गर्न सक्ने, आफ्नो चाहिँ व्यक्तित्वलाई चाहिँ राजनीतिक ढङ्गले अगाडि लिएर जान सक्ने के आशा लाग्दा पात्रहरू छन्। यी कम्युनिस्टहरूमा त हेर्नुहोस् न तपाईँ, मोहन विक्रमको एउटा पार्टी, रोहितको अर्को पार्टी, मोहन वैद्यको अर्को पार्टी, बाबुरामको अर्को पार्टी, यो उसको चाहिँ के अरे प्रचण्डको अर्को पार्टी, केपी ओलीको अर्को पार्टी, माधव नेपालको अर्को पार्टी। यिनीहरू जति व्यक्तिवादी कोही छ एउटा? त्यही भएर यी पार्टीहरू फुटेर एकैवटा बनाउनु सानसाना मोहन विक्रमले बनाए जस्तै। किनभने तपाईँलाई पदमा पुर्याएर खानेहरूको एउटा चाहिँ मगन्तीहरूको, परजीवीहरूको एउटा झुन्ड बनाउनु भएको छ तपाईँहरू, र त्यो झुन्ड जोड्नु भयो हिजो पनि र आज पनि त्यही झुन्ड जोड्नु भएको छ। र अहिले 3टा भयो नि त, माधव नेपालको एउटा, प्रचण्डको, अझ माधव नेपालभित्र पनि अर्को त्यत्रै व्यक्तित्व अर्को आउनु बित्तिकै झलनाथ खनाल धेरै एक्टिभ हुने हो भने, अलिकति सक्रिय हुने फेरि उहाँ फुट्नु पऱ्यो, त्यहाँ फेरि फुटिहाल्छ। प्रचण्डजीले त सबै फुटाएर सकिसक्नु भएको छ, अब उहाँका झोले मात्रै बाँकी छन् त्यहाँ होइन, अब अन्तर्विरोधै छैन। भनेको यो पुरै व्यक्तिवादी कम्युनिस्टका कुनै पनि मान्छेहरू तपाईँले आफूलाई कम्युनिस्ट भन्छन् नि, यी कम्युनिस्ट होइन, यी सामन्ती चाहिँ व्यक्तिहरू हुन्। यी सामन्ती व्यक्तिहरू चाहिँ दुईटा भएपछि मिल्न सक्दैनन् अनि स्वार्थका कारणले जुटे। हिजो पनि प्रचण्डको स्वार्थले चाहिँ प्रधानमन्त्री अध्यक्ष हुन पाउँछु भनेपछि कसैलाई पनि थाहा नदिकन ओली र ऊ कहाँ मिटिङ भयो तपाईँलाई थाहा छ नि होइन, मार्क्सवादको त्यत्रो ठुलो चाहिँ ऊ भयो, चर्चा भयो, र कहाँ चाहिँ मिटिङ थाई कमिटीले चाहिँ जुटाएको पार्टी, सेन्ट्रल कमिटीले जुटाएको पार्टी, थाहै थिएन बिचरा, पोलिट ब्युरोले जुटाएको पार्टी,
पार्टी छुट्यायो, एउटा बिचौलिया कहाँ गएर पार्टी छुट्यो, अर्को बिचौलिया कहाँ गएर फुट्यो। अनि यसमा के आश्चर्य मान्नु भन्नु न। अनि यही कुराको परिणाम नै जस्तो चाहिँ अब मध्यरातमा संसद विघटन भयो, मध्यरातमै चुनावको घोषणा भयो, परिणाम त तपाईँ हामी सबैले भोग्नुपर्छ पश्चिम मङ्सिरमा। यही त भयो दुर्भाग्य। हामीले जसलाई राज्य सत्तामा होइन, जसलाई हामीले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो आफ्नो घर पठाउनु पर्ने मान्छेलाई राज्य सत्ता सञ्चालनका लागि चाहिँ नेपाली जनताले भोट दिएपछि त हामी नागरिकहरू पनि यत्तिकै बेकुफ छौँ। हेर्नुहोस् होइन, त्यो बेकुफ त्यसै आएको त होइन। गाउँमा जानुहुन्छ भने एउटा पार्टीमा नगइकन तपाईँ चाहिँ बाटो हिँड्न पनि दिँदैन। त्यस्ता छन् यिनका कार्यकर्ताहरू त्यहाँ। बाटो हिँड्न मात्रै होइन, घाँस काट्न दिँदैनन्, अब गाई चराउन दिँदैनन्, नागरिकताको सिफारिस गर्दैनन्। अब यो वातावरण नि अघि हामीले चर्चा गऱ्यौँ नि, कोभिडको बारेमा हुनुपर्ने थियो, त्यसलाई कसरी नियन्त्रण गर्ने, जीवनको रक्षा कसरी गर्ने भन्नेमा हुनुपर्ने थियो। बहस त कता पुग्यो, जबरजस्त कता धकेलियो भन्दाखेरि चुनाव। मलाई त के भन्नुहुन्छ भने अफसोस के लाग्छ भन्नुहुन्छ भने यो बेलामा हामी राजनीति कुरा गर्नु परिरहेछ। त्यही त, तपाईँलाई पनि दुःख होइन यो? हो त मलाई पनि दुःख हो नि। हो त, हामीले अहिले राजनीति गर्ने र यिनको बारेमा आलोचना गर्ने बेला हो। अहिले त हामीले होइन, बाहिर निस्किनुहुन्छ अहिले भर्खरै 700 जना त हामी फ्रन्ट लाइनमा खटेर हामी प्रत्येक दिन अफिस आइरहेछौँ हो र हामी पत्रकारिता गर्छौँ र हाम्रा सम्पूर्ण चाहिँ 700 साथीहरू देशभरिमा सङ्क्रमित हुनुहुन्छ। होइन, 1 दर्जनभन्दा बढीको मृत्यु भइसक्यो। पत्रकारकै मात्रैको जगतको कुरा गरौँ भने पनि अझ गाउँ गाउँमा अरूको त के हालत होला जो पत्रकारहरू चाहिँ कमसेकम ती सचेत छन्। होइन, अलिकति उनीहरूको पहुँच पनि हुन्छ, चिनेका हुन्छन्, उनीहरू बाँच्न सक्ने चाहिँ धेरै आधार हुन्छ। बरु हस्पिटलमा चाहिँ कसैलाई भन्यो भने एउटा बेड पनि चाहिँ देलान्। तर अरू चाहिँ सर्वसाधारण मान्छेले यो बेलामा कसरी चाहिँ बाँचेको छ भन्ने कुराको बारेमा हामी छलफल होइन, हामी त त्यहाँ जानु पर्थ्यो नि। अहिले कहाँ दुःख पाएका छन्, हाम्रो क्यामेरा त्यहाँ तेर्सिनु पर्ने बेला होइन यो। तर हामी अक्सिजन किन आएन, भ्याक्सिन किन आइरहेको छैन, भ्याक्सिनमा कुन बिचौलिया संलग्न भएको छ, सरकार किन निर्णय गर्दैन, अनुदान किन पुरेर बस्छ, किन खरिद गर्दैन, ध्यान। तर हामी मास्क लाएर आज कहाँ गएको? समस्या के छ तपाईँ र म आज के चर्चा गर्नु परिरहेको छ? चुनावको घोषणा त्यो मात्रै होइन, एउटा चाहिँ बेकुब प्रधानमन्त्रीको जसले चाहिँ यस्तो बेलामा राजनीति गरिरहेछ र संसद विघटन गरेर आफ्नो एकलौटी चाहिँ यो गरिब मुलुकमा चाहिँ अझ राज्य सत्ता दोहन गर्न उद्धत छ, उसको चाहिँ पत्रकार सम्मेलनमा 3 घण्टा हामी बालुवाटारमा गएर बस्नु परिरहेको छ र त्यहाँ कुण्ठा र गाली सुनाइ। त्यो 3 घण्टामा त्यो अर्कालाई गाली गर्ने भए केही पनि छैन। यो मङ्सिरको चुनाव छ नि, कुन उद्देश्यको साथ घोषणा भयो? यो नहुने चुनावको साथ उद्देश्य छ। यो चुनाव हुन्छ, कहीँ मङ्सिरमा चुनाव गर्न सम्भव छ? एउटा संवैधानिक बाध्यता छ, फेरि 6 महिनाभित्र निर्वाचन गर भन्छ। होइन, त्यसमा त हेर्नुहोस्, एउटा जुन चाहिँ प्रवृत्ति अहिले भन्नुहोस् न, यस्तो बेलामा हामीले चाहिँ चुनावका लागि कुनै चिज तयार छ, त्यो मानसिकताका हिसाबले, देशको परिस्थितिका हिसाबले, कुनै पनि हिसाबले त्यो चुनावको चाहिँ अझ कयौँ चाहिँ यो भाइरोलोजिस्टहरूले अब त्यो होला नहोला त्यो एउटा प्रेडिक्सन मात्रै हो, त्यो एउटा आकलन के गरेका छन् भने तेस्रो लहर आउन सक्छ भनिरहेछ। अब हामीलाई लागेको थियो कोभिड हामीले चाहिँ अब जित्यौँ, अब चाहिँ कम हुँदै जाला भन्ने थियो नि। यत्रो मान्छेहरू पहिलाको कोभिडको चाहिँ तुलनामा भन्नुहोस् न, पहिला बरु हामी डराएको थियौँ, अब करिब चाहिँ कोभिड यस्तै रहेछ होइन। धेरै जसो चाहिँ मान्छेहरू चाहिँ धेरै हस्पिटल पायो, अलिकति मात्रै केयर पायो भने मान्छे रिकभर हुँदो रहेछ भन्ने भएको थियो। अहिलेबाट त्यो डर चाहिँ हामीलाई चाहिँ यति धेरै बस्यो कि पहिला चाहिँ हामी नबुझिकन डराएका थियौँ, अहिले अब बुझेर डराउन थाल्यौँ नि त हामी, होइन कि यो त्यति हामीले सोचे जस्तो होइन रहेछ। यो त अझ बढ्ता यसको हाँगाहरू फैलिँदै गएको छ। अब यो हुँदाखेरि पनि के हुन्छ भन्नुहुन्छ भने एउटा निश्चित सङ्ख्या हुँदासम्म हस्पिटलले धान्ने हो। होइन, यस्तो बखतमा निर्वाचनको घोषणा गर्ने भनेको यो कुन मानसिकता त? होइन, यो मानसिकता भनेको निर्वाचन नगर्ने हो। उहाँको चाहिँ भोलि एउटा सङ्कटकाल लाएर अथवा केही लगाएर उहाँले चाहिँ निष्कण्ठ रूपमा भनेको स्वास्थ्य सङ्कटकाल लगाइदिने अनि निर्वाचनको मिति सारेको सारे गरिराख्ने, त्यतिन्जेल सरकार चलाइराख्ने हो र आफ्नो चाहिँ आफूले सम्पूर्ण रूपमा चाहिँ मैले मेरो पार्टीले बहुमत प्राप्त गर्छ भन्ने चाहिँ एस्योरेन्स नहुँदासम्म यही गर्ने र अथवा अरू उद्देश्यहरू पनि हाम्रा भूराजनीतिक प्रभाव पनि यसमा होला। अरू उद्देश्य भन्दाखेरि म अघिको एउटा प्रसङ्गमा जोडेँ कि प्रधानमन्त्री केपी ओली भनेको संस्था निर्माण गर्ने मानिस होइन, बरु भत्काउने मानिस हो भन्ने तपाईँको जुन स्टेटमेन्ट थियो नि, यो अहिलेको घटनाक्रमले संविधानका पन्नाहरू च्यातिएका छन्,
ती उल्लङ्घनहरू भइरहेका छन् र अब संविधान मान्नु पर्दैन भन्ने एउटा मानसिकता चाहिँ हाबी हुँदै गइरहेको छ। फलानुले परेन मैले किन पर्यो भन्ने उल्लङ्घनका श्रृङ्खलाहरू त धेरै देखिए नि त हामीले। भन्नुको मतलब चाहिँ अब संस्थाहरू चाहिँ विनिर्माणतर्फ अथवा भनौँ विघटनतर्फ भनौँ अझै, अनि संविधान च्यातिने दिशातर्फ, त्यसपछि राजनीतिक प्रणाली विघटनतर्फ, अब यो बाटो अब त स्वेच्छाचारी ढङ्गले भन्नुहोस् न, पहिलेदेखि नै नेपालको संस्थागत चरित्र अरू राजनीतिक पार्टीहरूले पनि त्यो लोकतान्त्रिक संस्थालाई बलियो बनाउने होइन कि आफू एक्लै बलियो हुने। त्यो एक्लै बलियो हुनको लागि त लोकतान्त्रिक संस्थालाई कमजोर पार्नुपर्छ। जति लोकतान्त्रिक संस्थाहरू कमजोर पर्छन्, राज्यका संस्थाहरू लोकतान्त्रिक पनि नबनौँ, कति लोकतान्त्रिकरण भएको छ र नेपाल, होइन? हाम्रा राज्यका संस्थाहरू तैपनि कतिपय कुराहरू संविधान त बाध्यकारी हुन्छन् नि, होइन? जस्तै निर्वाचन नै मैले गर्छु भनेर निर्वाचन आयोग खारेज गर्न त मिल्दैन, होइन? कतिपय संस्थाहरू जुन छन् तिनको चाहिँ आफ्नै राज्य सत्ताको निरङ्कुशतालाई चाहिँ कम गर्नका लागि पावर सेपरेसन भने त त्यही हो नि। त्यो पावर सेपरेसन त अब त जनप्रतिनिधिमूलक संस्था छ। हेर्नुहोस्, अब ओलीको स्वेच्छाचारितालाई नियन्त्रण गर्ने अब के छ त? हिजो ती छँदाखेरि त त्यो नियन्त्रण गर्न नसकिएको मान्छेलाई अब केले नियन्त्रण गर्नुहुन्छ तपाईँ? काहीँ नियन्त्रण गर्ने? अब जति पनि संवैधानिक अङ्गहरूमा चाहिँ आफ्ना यास्मेनहरूलाई राखेका छन्, होइन? अब उनीहरूले गर्ने के त? उनीहरूले यिनले जे भन्छन् त्यही गर्छन्। नेकपाको त्यत्रो विवाद हुँदा निर्वाचन आयोग बोल्यो, कसैले पहल गर्यो? केही पनि छैन। त्यो त 24 घन्टामा हुने कुरा हो नि। कसको पक्षमा चाहिँ केन्द्रीय समितिको बहुमत छ, कसको त्यहाँ छैन भन्ने होइन। अनि निर्वाचन आयोगको निर्णय कसले गर्यो त? राष्ट्रपति कार्यालयले गर्यो। भनेपछि त अब यो स्वेच्छाचारिता थप भोग्दै जानुपर्छ। यो स्वेच्छाचारिता त अब बल्ल सुरु भयो। र यो स्वेच्छाचारिताले के हो भने यो अब पोलिटिक्स हुँदै छैन, यो ओलिटिक्स हुँदैछ। पोलिटिक्स सकियो, हेर्नुहोस्। अब ओलिटिक्स मात्रै छ। अब त्यो ओलिटिक्स भनेको स्वेच्छाचारिता हो। अब त्यो के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन, हेर्नुहोस्, होइन? उनले चाहिँ एउटा नक्सा छापे, त्यो नक्सा छापेपछि चाहिँ त्यो नक्सा चाहिँ के भयो भन्ने कुरा थाहा पत्तो छैन अहिले, हेर्नुहोस्, होइन? त्यसपछि अब रहका चाहिँ मान्छेहरूसँग आउजाउ भयो, तिनीसँग बसेपछि राजनीति यहाँ पुगिरहेछ। भोलि कता पुग्छ केही थाहा छैन। ओलीको कोर्टको भित्री खल्तीमा अब अर्को लुकेको कार्ड के हुनसक्छ? होइन, उनको त्यो बताउनै सकिँदैन क्या। उनी चाहिँ के हुन् भने मोस्ट अनप्रेडिक्टेबल मान्छे। एकदमै अनप्रेडिक्टेबल। मैले भने नि, उनको केही पनि रणनीति केही छैन। अर्काले बनाएको रणनीति केही छ भने एउटा कुरा हो। उनको व्यक्तिगत महत्त्वाकांक्षा भन्दा अर्को चाहिँ रणनीतिक, त्यसलाई ट्रान्ज्याक्सनल ट्याक्टिक्स भन्छ के। एउटा स्ट्राटेजी हुन्छ, स्ट्राटेजिक गोल हुन्छ, होइन? त्यो स्ट्राटेजिक गोलमा जानका लागि अरू ट्याक्टिक्सहरू हुन्छन्। तपाईँलाई पोखरा जानु छ भने पोखरा कसरी जाने भन्ने, पोखरा जाने सम्भावित खतरा हेर्नुहुन्छ तपाईँले, होइन? छोटो बाटो, लामो बाटो, अथवा लुकेर हिँड्ने, अथवा चाहिँ खुलेआम हिँड्ने, अथवा प्लेनमा हिँड्ने, त्यो तपाईँको कुरा हो, तपाईँको पोजिसन अनुसार। र ट्रान्ज्याक्सनल ट्याक्टिक्स भनेको के हो भने गोल नभएको ट्याक्टिक्स के। ट्याक्टिक्स पनि तुरुन्तै बदलिने ट्याक्टिक्स। भर्खरै के गर्छ थाहा, आफ्नो चाहिँ लहरबाट चल्ने ट्याक्टिक्स भन्नु न। अनि यस्तो मान्छेलाई तपाईँले के प्रेडिक्ट गर्नुहुन्छ? केही पनि गर्न सकिँदैन। भनेपछि के हुन्छ भन्ने कुराको बारेमा केही अनुमान गर्न सकिँदैन। जे पनि हुन सक्छ भन्नु पर्यो। जे पनि हुन्छ। अघि तपाईँ यसमा भू राजनीति, पोलिटिक्समा पो एउटा खालको के हुन्छ भने त्यो पोलिटिकल थ्योरी हुन्छ। अनि पोलिटिकल थ्योरी अनुसार चाहिँ पोलिटिकल सिस्टम हुन्छ। अनि पोलिटिकल सिस्टममा चाहिँ एलाइन भएका राजनीतिक दलहरू हुन्छन्। उनीहरूको चाहिँ संविधान त उनीहरू फङ्सन गर्ने एउटा चाहिँ सर्टेन चाहिँ जस्तै ग्रहहरू सूर्यको वरिपरि घुमिया छन्, तपाईँले क्यालकुलेसनै गर्न सक्नुहुन्छ नि कुन ग्रह कति टाइममा जान्छ, होइन? अब तपाईँले चाहिँ ओलिटिक्समा चाहिँ, अब पोलिटिक्समा पो त्यो हुन्छ त? ओलिटिक्समा केही पनि हुँदैन। ओलीलाई जे मनमा चाहिँ लहर चल्यो त्यही हुन्छ। त्यो हामीले बताउन सक्ने कुरा छैन। अहिले उनको सबभन्दा नजिक रहेको मान्छेले पनि बताउन सक्दैन। यसमा अघि तपाईँ भू राजनीति जोड्दै हुनुहुन्थ्यो नि, बडा संवेदनशील छ, बडा महत्त्वपूर्ण पनि छ। यसको प्रभाव के परेको छ यहाँ? होइन, त्यो त स्वाभाविक हो। हेर्नुहोस्, अब उनीहरूले जस्तै भन्नुहोस् न, नेपालसँग प्रत्यक्ष रूपमा नेपालको चाहिँ वास्तवमा प्रदीप गिरिजीले कहिले भनेको मैले सुनिरहेको थिएँ, त्यो एक्ज्याक्टली मलाई पनि सही लाग्छ। नेपालले चाहिँ राजदूत राख्ने हो भने 3 ठाउँ राख्दै हुन्छ भन्नुहुन्थ्यो क्या उहाँले, होइन? चाइनामा राख्यो हुन्छ। अब अहिले चाहिँ नेपालीहरू चाहिँ धेरै नेपालीहरू श्रमको लागि जाने हुनाले तपाईँ चाहिँ केही मुस्लिम कन्ट्रीहरूमा, होइन, साउदी अरबतिर, कतार, होइन, अलि बढी जाने खाडी राष्ट्रका केही ठाउँमा बढी चाहिँ फ्लो छ त्यहाँ। त्यति चाहिँ अहिले राख्नुपर्ने हुन्छ प्रदीप गिरीले भन्दा थप चाहिँ। किनभने त्यहाँ चाहिँ नेपालीहरूका आफ्नै समस्याहरू हुन्छन्। त्यो दूतावाससँग नजिकका चाहिँ एउटा चाहिँ उनीहरूलाई सेवा गर्ने हिसाबले त्यो कूटनीतिकको लागि चाहिँदैन त्यहाँ, होइन? एउटा युनिट त्यहाँ राजदूत पनि चाहिँदैन, एउटा युनिट नेपालीहरूलाई सहयोग गर्नका लागि चाहिन्छ, होइन?
अरू चाहिँ तपाईँ खास भन्नुहुन्छ भने यी 3टा देशहरू हो, भारत चीन अमेरिका। यति हो जसले चाहिँ अमेरिका भारत चीन यिनी किन हुन् भने यी हाम्रा छिमेकी मात्रै भएर होइन। भारत र चीन यी ग्लोबल पोलिटिक्समा आफ्नै समीकरण मिलाउनु पर्ने पनि हुन्छ यिनीहरूलाई, जियो पोलिटिक्सको कारणले मात्रै होइन, अर्को चाहिँ कारणले पनि हामीले चाहिँ उनीहरूसँगको डिलमा हाम्रो इन्ट्रेस्टमा चाहिँ डिल गर्ने त्यो मान्छे नै छैन क्या अहिले। हिजो भन्नुहोस् न महेन्द्रको पालामा यदुनाथ खनाल, भेषबहादुर थापाहरू उहाँहरू चाहिँ हुँदाखेरि जति बेला चाहिँ उहाँहरू यङ हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँहरू, के अरे भेषबहादुरजी हुनुहुन्छ, तर हाम्रा कूटनीतिकहरूले त्यति बेलाको कोल्ड वारमा पनि एउटा खालको सुझबुझपूर्ण चाहिँ हाम्रा छिमेकीहरूसँगको र अन्तर्राष्ट्रिय सम्बन्ध बनाएको हो नि त्यति बेला पनि। अहिले बनाउन सक्ने पात्रहरू छैनन् होला र हाम्रो देशमा एउटा मान्छे पनि छैन होला, तर मेन पावरका एजेन्टहरूलाई चाहिँ राजदूत बनाइदिनुहुन्छ तपाईँ। अनि अहिले विदेशीले के गरे भन्ने कुरा मेन होइन क्या, चुनाव हारेका मान्छे हो त्यो उनीहरूका आफ्ना मान्छेहरू भन्नु न, त्यो प्रचण्डका पनि आफ्ना मान्छे, माधव नेउपाका पनि आफ्ना मान्छे, उनीहरूले चाहिँ त्यो भागभण्डा गर्न पाएन भनेर उहाँहरू विश्वविद्यालय खत्तम पार्नु भएको छ, हस्पिटल खत्तम पार्नु भएको छ, अब सार्वजनिक यातायातको यो हालत छ उहाँले चाहिँ राम्रो गर्नुभएको छ भने के छ र केही पनि छैन। भने भू राजनीति चाहिँ बडा संवेदनशील छ, डिल चाहिँ कसरी भइरहेको छ त? हो त्यो चाहिँ प्रधानमन्त्री आफैले भेट्नु भएको छ नि, डिल त्यसरी भएको छ। एजेन्सी तहको सम्बन्धलाई तपाईँले चाहिँ कुनै प्रधानमन्त्रीले एउटा एजेन्सी तहको चाहिँ सम्बन्ध बनाएर अनि त्यसलाई फुर्ती गर्ने त हाम्रो नेपालमा मात्रै हो। फेरि त्यो ओलीजीलाई मात्रै यो दोष नदिउँ, ओलीजी बाहेक अरू पनि त्यो ओलीभन्दा पनि अझ तल गएर पनि गरेका छन् त्यसमा चाहिँ यिनीहरू चाहिँ कुनै 20-19 छन् भन्ने होइन। हेर्नुहोस् अहिलेको हाम्रो यो राजनीतिक यो सङ्कट, राजनीतिक तहमा त उहाँहरूको सम्बन्धै छैन। यो जुन अहिलेको सङ्कट गहिरिएको छ नि, मानिसहरू चाहिँ भारततर्फ हेरेर यसको छाया परेको हो, यो असर परेको हो, यो र यो संविधान अब च्यातिँदैछ फालिँदैछ भनेर होइन। म त त्यस्तो ठान्दिनँ। हेर्नुहोस् नेपालमा फेरि के हो भने असाध्यै धेरै उत्साहित हुने र असाध्यै धेरै निरुत्साहित हुने मान्छेहरू छन् नेपालको लोकतन्त्रको संस्थागत चरित्रलाई प्रवर्धन गर्ने हदसम्म चाहिँ त्यतातिर जानुपर्ने हो। संविधानमा चाहिँ नभएका कुराहरू संशोधन गरे भइहाल्थ्यो अब ती अहिले चाहिँ महन्त ठाकुर र राजेन्द्र महतो हेर्नुहोस् न तपाईँ ओलीलाई कुन ढङ्गको गाली गर्थे, उनीहरू चाहिँ अहिले सँगै सरकारमा जाँदैछन् र अहिले आफै प्रधानमन्त्री हुने चाहिँ अवसरलाई पनि लत्याए महन्त ठाकुरले मतलब मधेसको नेता के रहेछन् तपाईँले हेर्नुभयो नि मधेसका नेता के रहेछन्, अरू चाहिँ नेताहरू के रहेछन् भन्ने त हामीले देखिसकेका छौँ। मधेसकै नेता पनि देखिसक्यो, आफूलाई पीडित भन्छन्, पीडामा भएको मान्छे। उपेन्द्र गएर चाहिँ ओलीसँग सरकारमा गएकै हो उपेन्द्र चाहिँ। अनि अब राजेन्द्र र उनीहरू जानु के ठुलो कुरो भयो त्यसैले यिनीहरूको बारेमा जुन हामीले चाहिँ नेपालका राजनीतिक दलहरू सबै दल एउटै छन् के, एउटै धरातलमा छन्। मतलब यो संविधान अब च्यातिँदैछ, फ्यालिँदैछ, भड्खालोमा परिँदैछ भन्ने कति तत्त्व होइन। त्यो चाहिँ त्यो के हो भने अब संविधान च्यात्ने फाल्ने गर्ने यिनीहरूले नै हो यिनीहरूले फाल्ने हो। यिनीहरूलाई चाहिएको छ कि छैन? अब यिनीहरूलाई पनि चाहिएको छैन। संविधान त अब एउटा चाहिँ देखाउनको लागि त संविधान चाहिएको छ। यो संविधान त कसले मानेको छ र यो संविधानको ओनरसिप अहिले कसले लिइरहेको छ? कसैले पनि लिएको छैन, कसैले पनि लिएको छैन। यो संविधानको कुनै अनरसिपै छैन यसको, त्यो हिजो पनि थिएन। किनभने यिनीहरूले चाहिँ कस्तो बनाएर संविधान ल्यायो भने जस्तै सङ्घीयतै भन्नुहोस् न, एउटा चाहिँ जातीय सङ्घीयता खास गरेर पहिचानवादी सङ्घीयता थियो, अर्को चाहिँ नेपालको विकासको लागि एउटा एडमिनिस्ट्रेटिभ चाहिँ फेडरलिजम भनौँ न त्यो थियो। अब अर्को चाहिँ सङ्घीयता चाहिँदैन भन्ने थियो सङ्घीयता चाहिँदैन भन्ने त त्यसै पनि चाहिँ असन्तुष्ट भइहाल्यो। अब जसले चाहिँ जातीय सङ्घीयताको चाहिँ कुरा गर्थ्यो 10 देखि 14 प्रदेश, त्यो आफै चाहिँ असन्तुष्ट भइहाल्यो। त्यसपछि अर्को चाहिँ जुन एडमिनिस्ट्रेटिभ चीन र भारत छेउको सङ्घीयता चाहिन्छ भन्थ्यो, त्यो पनि भएन, त्यो पनि असन्तुष्ट भयो। अनि सन्तुष्ट को भयो त? कोही पनि भएन। अब त्यसमा यो समस्या अब धर्मनिरपेक्षताको कुरा गर्नुहुन्छ भने धर्मनिरपेक्षता नेपाल चाहिँ 80% चाहिँ नेपालमा हिन्दू छन् हिन्दू धर्मावलम्बीहरूले धार्मिक स्वतन्त्रता राखे हुन्थ्यो भन्ने कुरा स्वाभाविक छ। उनीहरूलाई चाहिँ त्यसै पनि हिन्दू चाहिँ राख्नुहोस्, चाहे धर्मनिरपेक्षता भन्नुहोस्, हिन्दू डोमिनेट सोसाइटी छँदैछ अहिले पनि हिन्दू डोमिनेन्ट सोसाइटी भएको हुनाले उनीहरूले चाहिँ यसलाई चाहिँ किन चाहिँ बेकारमा यो धर्मनिरपेक्षता राखिदिया भन्ने छ। अब यो समस्याको अब अर्को पनि भन्नुहोस् न, अर्को चाहिँ महत्त्वपूर्ण अर्को चाहिँ गणतन्त्र गणतन्त्रबारे चाहिँ वास्तवमा त्यो एउटा सानो एलिटहरूको आवाज हो त्यो गणतन्त्र र राजतन्त्र चाहिन्छ या गणतन्त्र भन्ने नेपालीहरूको खासै प्रश्न होइन। नत्र चाहिँ राजा वीरेन्द्रको पालामा 2035-36 सालतिर मैले सम्झिन्छु, जब हामी केटाकेटी थियौँ, त्यसपछि 36 सालको आन्दोलनले स्कुलमा पनि सोभियो चाहिँ निर्वाचन भयो 1 वर्ष
होइन। त्यो बेलामा राजतन्त्रवादीहरूले एउटा क्यान्डिडेट उठाउन पनि सक्दैनथे। पञ्चायत जवान भएको बेलामा, राजतन्त्र जवान भएको बेलामा एकजना मान्छे त उठ्न क्याम्पसमा उठ्दा त्यति बेला क्याम्पसमै तपाईँ सोभिको चाहिँ निर्वाचनमा भने यो अहिले गणतन्त्र आएर अहिलेको चाहिँ पुस्ता जो राजतन्त्रको त्यति बेलाको कुरा सबै बिर्सिसकेका छ। अब अहिले चाहिँ राजतन्त्रभन्दा कमी के ओलीले हुन दिएका छन् र? राजतन्त्र भने यही त थियो। योभन्दा पनि अझ चाहिँ राजतन्त्रभन्दा पनि अझ वर्स के हो भने राजतन्त्रको त राजाको त एउटा इज्जत थियो, किनभने राजाको आफ्नै खालको एउटा शान शौकत, त्यो सामन्ती इज्जत त राजाकै हुन्छ, राजा त सामन्ती नै हुन्छ होइन। जहाँ पनि राजतन्त्र भन्न बित्तिकै त्यो त एकदमै ट्रेडिसनल एउटा परम्परामा ओडिया हुन्छ। हेर्नुहोस् त्यसको आफ्नै चाहिँ इकोलोजी छ होइन। अब अहिले त यी त नक्कली राजा हुन खोज्दाखेरि यिनलाई सुहाउँदैन। हेर्नुहोस् होइन, हिजो चाहिँ फाटेको चप्पल लाएर चाहिँ हिँडेको सबैले देखाएका छन्। अब यो नक्कली राजा भन्दा त बरु सक्कली नै राखे हुन्छ भन्ने पनि त कुरा होइन। राजा राख्ने हो भने यस्तै शासन गर्ने हो भने राजा राखे हुन्छ, किनभने यी भन्दा त त्यो राजा चाहिँ एउटा तहभन्दा तल ओर्लिनु त कमसेकम मिल्दैन नि त राजालाई त। उनको आफ्नो इज्जतकै लागि पनि मिल्दैन होइन। हो, तर कमसेकम उनीहरूले सल्लाहकार राख्दा अरू राख्दाखेरि पनि त्यो कमसेकम चाहिँ एउटा राजालाई चाहिँ अदब साथ मान्ने होइन, त्यो त हुन्छ। त्यो अब त्यहाँ क्रिटिक्स भन्ने त हुँदैन नि राजतन्त्रमा, चाहिँ तपाईँ आलोचना भन्ने त हुँदैन, त्यो त कुरै भएन होइन। हजुर हजुर भन्ने हो, कमसेकम त्यो हजुर हजुर भन्ने पनि एउटा तहका चाहिँ एलिटहरू हुन्छन् के होइन। तिनको हजुर र अहिले चाहिँ ओलीलाई गर्ने हजुर फरक हो के। हेर्नुहोस् ओलीलाई हजुर भन्छ, एकैछिन यता फर्किएपछि सालाजीलाई भन्छ। हेर्नु होइन। अब यो समस्याको हल चाहिँ के त मङ्सिरको निर्वाचनले गर्छ कि अब जस्तो विपक्षीहरू अहिले अदालत जाने त्यसबाट निकाल्ने हो कि अथवा चाहिँ नि सडक सङ्घर्षबाट अर्को कुनै विकल्प हो कि अब के होइन। अब के हो भन्नुहुन्छ भने सडक सङ्घर्षले यो बेला सडक सङ्घर्ष गर्ने बेला छ र छैन। त्यो सडक सङ्घर्ष गर्नु भनेको त त्यो अर्को अपराध हुन्छ होइन। अझ मान्छेहरूलाई चाहिँ तिमीहरू मर भन्ने चाहिँ आदेश जस्तो हो त्यो। त्यसमा सडक सङ्घर्ष अहिलेको उपाय होइन। अहिले चाहिँ कोभिडमा केन्द्रित हुने हो र राजनीतिक दलहरूले कानुनी लडाइँ लडुन् हुनेहरू, त्यो त उनीहरूलाई छँदैछ। तर कानुनी लडाइँ लड्दाखेरि पनि अब फेरि संसद भयो भने ओलीको त देखिहाल्नुभयो होइन। मैले अघि भने निर्लज्जताको त्यो पराकाष्ठा उनले नागिसके। अब फेरि गर्ने पनि उनले के हो त त्यही नै हो। त्यसमाले फेरि चाहिँ संसद स्थापना गर्ने, फेरि चाहिँ उनले विघटन गर्ने मात्रै हुन्छ। हेर्नुहोस् अबको चाहिँ कोर्स भनेको होइन। अब राष्ट्रपतिकै त्यो भूमिका तपाईँ हेर्नुहुन्छ भने त्यो कुनै कानुनी परामर्श यताउता कुनै एउटा देखाउनका लागि पनि छैन होइन। त्यहाँ ओलीले बालुवाटारैबाट साइन गर्छन् जस्तो देखिन्छ हेर्दै होइन। त्यो राष्ट्रपति कार्यालयमा पुग्ने जति टाइम पनि नहुँदै चाहिँ यता सदर भइसक्छ। यस्तो अवस्थामा तपाईँले चाहिँ हिजै पनि यी नेताहरू कहाँ गएको थिए? माधव नेपालहरू, प्रचण्डहरू अहिले बडो फुर्ती गर्छन्, कहाँ गएको थिए? के उसलाई अहिलेको राष्ट्रपतिलाई कन्टिन्यू गर्नेमा कुनै पात्रै थिएनन् देशमा। अनि आफ्नो पदको सौदाबाजीमा जे पनि गरिदिने होइन। अनि सभामुख चाहिँ प्रचण्डले जे भन्यो त्यही मान्ने मान्छेलाई राख्नेमा ओलीले जे भन्यो त्यो मान्ने राष्ट्रपति राख्न मिल्छ? अनि अर्को नेताको शेरबहादुरले जे भन्छ त्यो गर्ने चाहिँ अनि न्यायालयमा राखिदिने। यिनले गरे त त्यही हो अख्तियारमा, मेरो मान्छेलाई यहाँ राख्ने तेरो मान्छेलाई यहाँ राख्ने भनेर गर्ने। अनि गरेर अनि संस्थाहरू कस्ता भयो त? अनि यिनले चाहिँ यिनको रुवाई चाहिँ माधव नेपाल समूह जो अहिले चाहिँ छरपष्ट भएर चाहिँ गएको छ होइन, जसले आफूलाई राजनीतिक अझ भयङ्कर राजनीति भन्ने चाहिँ अझ युवा नेता होइन। त्यो योगेश भट्टराई हेर्नु न, रुँदै कहिले यता र यता गरिरहेछ ऊ। हेर्नुहोस् भयङ्कर ठुलो कुरा गर्थ्यो उसले चाहिँ टेलिभिजनमा आएर। अनि कुनै पहल भयो? अझै पनि एकता भने के? एकता भनेको केपी ओलीको पुच्छर हुने भने हो। के को एकता हो? केपी ओली कहाँ गइएन भने मैले बर्बाद हुन्छ, मेरो कमाएको सिद्धिन्छ भन्ने हो। अनि यिनका भयङ्कर ठुला फुर्तिला कुरा छन्। उनीहरूले हिजो चाहिँ ओली र प्रचण्ड मिल्दाखेरि भन्नु पर्दैन थियो पार्टीलाई चाहिँ पारदर्शी ढङ्गले चाहिँ कहाँबाट मिल्या हो यो? कसले यो कुन कमिटीले चाहिँ डिसिजन गरे हो? अनि दुर्गा परसाईको कमिटी छ कुनै? नेकपामा दुर्गा परसाई प्रचण्ड र ओलीको कमिटी छ कुनै? अनि डिसिजन कसले गरे त? हिजो ओली माधव नेपाल र चाहिँ रामेश्वर थापाको चाहिँ कमिटी छ। यिनका डिसिजन कहाँबाट हुन्छ? त्यहीबाट भन्नु न, यिनका डिसिजन कताबाट हुन्छ? अनि यति होल्डिङ्सले चाहिँ क्याबिनेट मिटिङ राख्थ्यो। हेर्नुहोस् अनि केपी ओली चाहिँ यति होल्डिङ्सको चाहिँ जहाज चढेर चाइना। अनि एकजना बिचरा मेरो मित्र हुन्, उनलाई श्रद्धाञ्जली छ, उनी चाहिँ उनको हेलिकप्टर चलेर जाँदा दुर्घटना भयो। एउटा मन्त्री एउटा मान्छेको निजी हेलिकप्टरमा एउटा व्यापारीसित चढेर जान मिल्छ? अनि राष्ट्रको ध्वजाभाग चाहिँ प्लेन हुँदाहुँदै
एउटा व्यापारीको प्लेनमा चाहिँ विदेश भ्रमण गर्न मिल्छ प्रधानमन्त्रीले? अनि यी सबै कुराहरूमा चाहिँ माधव नेपाल र प्रचण्ड कहाँनिर पानीमाथिको ओभानो छ नि? यिनले चाहिँ माफियासँग गएर चाहिँ आफ्नो पद सेक्योर गर्ने कम्युनिस्ट पार्टीका सबै ती हनुमानहरू उनलाई त के भन्नै पर्दैन। ती त सब हनुमानहरू हुन्। ती हनुमानले कुनै प्रश्न गर्न सक्छन्? प्रश्न गर्नेहरू त सबै बाहिर गइसके नि। वैद्यजीले प्रश्न गर्दै वैद्य बाहिर छन्। नेत्रचन्दले प्रश्न गर्दा ऊ आफ्नै पार्टी बनाउनु पर्यो। मैले प्रश्न गर्दा म एक्लै छु। बाबुरामले प्रश्न गर्दा ऊ मधेसी पार्टीमा जानु पर्यो। प्रचण्ड कहाँ? अरू कहाँ पनि त्यही हो। ओलीलाई प्रश्न गर्नेहरू माधव नेपाल कहाँ छन्? माधव नेपाललाई प्रश्न गर्ने ओली कहाँ छन्? अनि ओलीका हनुमान अनि प्रचण्डका हनुमान र चाहिँ माधव नेपालका हनुमानले अनि तिनले प्रश्न गरेर तिनले चाहिँ नयाँ पार्टी बनाउँछन् र कम्युनिस्ट पार्टी बनाउँछन् भन्ने हामी त्यो ठानौँ? त्यसैले यो सबै के हो भन्नुहुन्छ भने यी अपारदर्शितामा यी सबै एकै ठाउँ छन्। अनि ओलीका मन्त्री भएर गएकाहरूको चाहिँ हालत हेर्नुहोस् त अहिले कहाँबाट चाहिँ बाँच्ने हो भनेर चाहिँ उनीहरू सास फेर्न नसकेर चाहिँ बाटो त नाङ्गै दौडिरहेछन्। अनि हिजो एकता गर्दाखेरि प्रश्न सोध्नु पर्दैन कहाँ बसेर एकता गरेको भनेर? अनि त्यो पार्टी छोड्नु पर्दैन? यो पार्टी चाहिँ माफियाहरूले एकता बनाइदिएको छ भन्ने त हाम्रा ती साथीहरूले त हामीसँग त भन्थे। अनि माफियाले एकता बनाइदिने माफियाले फुटाल्दाखेरि किन रोएको? मिडियाबाट प्रश्न गर्नु पर्यो। हामीले त हाम्रो त ठाउँ छैन। त्यही माफियाको पछि किन लागेको फेरि? होइन, त्यो माफिया पनि आफ्ना माफियाले नगराएर दुःख हो। उनीहरूको माफिया पनि सँगै छ। फेरि उनीहरूको माफियाको घर बसाए ठिक छ, नेता उनीहरूको माफियाको घरमा जानुपर्ने। किनभने उसको चाहिँ बचपनदेखि नै त्यो सबै राजनीति लगानी उसले गरिदिएछ। यिनको सबै तलदेखि माथिसम्म एउटै हो। तपाईँ तल साना प्रचण्ड छन्, साना माधव नेपाल छन्, साना ओली छन्, माथि ठुला ओली ठुला प्रचण्ड छन्, ठुला माफिया छन्, यिनका अलि चाहिँ मझौला माफिया छन्। त्यसपछि सामूहिक अपराध। त्यसैले यिनको चाहिँ तलदेखि माथिसम्म कम्युनिस्ट पार्टी भनेको अहिले माफियाको घरबाट पालित पोषित हो। तपाईँ गाउँमा जानुभयो भने पनि त्यो गाउँमा सबभन्दा बढी जुन फटा छ, सबभन्दा ठुलो नेताको उठबस त्यसै कहाँ छ। अनि तलका मान्छेहरू सबै भन्छ दाइ यस्तो फटा कहाँ चाहिँ बस्छन् यिनीहरू, उ गर्छन्। हामी जाँदाखेरि भन्छन्। अब हामीलाई चाहिँ के ठान्छन् भने म पनि त्यो पार्टीमा धेरै पहिला अब त धेरै वर्ष भइसक्यो, एकपटक अलिकति काम गरे हुनाले यसले कुरा सुन्छ कि यसले टेलिभिजनमा गएर भनिदिन्छ कि भनेर भन्छन्। हेर्नुहोस् टेलिभिजनमा मैले यी भन्दै होइन, यही हो कुरा। ठाउँ यही हो हाम्रो। ठाउँ यही हो। कहाँ भन्ने त उनका कमिटी हामी जाने कुरा भएन। तर निष्कर्ष के हो भने उहाँहरूले सामूहिक अपराध गर्नुभएको छ। त्यसमा अछुतो कोही पनि छैन। कोही पनि छैन। मात्रै चाहिँ के हो भने संस्थागत हिसाबले ओलीको आलोचना गर्ने हामी किन छौँ भने संस्थागत हिसाबले सबभन्दा अपराध चाहिँ ओलीको छ। किनभने संस्थालाई भत्काउने, संस्थागत चाहिँ मुलुकको चाहिँ संस्थागत चाहिँ चरित्रलाई नै खत्तम पार्नेमा चाहिँ अहिले ओली छन्। अहिले उनीहरू छैनन्, उनीहरू त सडकमा रुँदैछन् होइन। ओलीले यसो गर्यो भन्दै, तर त्यो ओलीलाई त्यहाँ पुऱ्याएको कसले हो? त्यसमा त सङ्केत होइन। भोलि उहाँहरू त्यो ठाउँमा पुग्दाखेरि पनि गर्ने त्यही नै हो। तल 19-20 होला। तर 19-20 केही होला, अथवा करेक्सन गर्ने केही टुल्सहरू केही तयार होला। आजको जनचेतनाले पनि केही न केही त करेक्सन गर्ला। हस्, तपाईँलाई धेरै धन्यवाद। धन्यवाद प्रकाशजी। अलिकति आक्रोशपूर्ण पनि भयो आज, किन भन्नुहुन्छ भने त्यस्तो माहौल छ क्या, वातावरणै त्यस्तो छ। एकदमै तात्नुपर्ने चाहिँ परिस्थिति छ। मलाई नत्र यस्तो अप्रिय कुरा गर्ने मन थिएन। अब त यो आक्रोश पब्लिकमा आओस् भन्ने चाहन्छौँ हामी। हस्, धन्यवाद। आदरणीय दर्शक, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ मुमाराम खनालसँग। उहाँसँगको कुराकानीहरूलाई यति नै। एसटिभी च्याटबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।